बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। राष्ट्रिय पर्वको रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 6 दिन मात्र बाँकी। मायादेवी मन्दिर परिसरको सरसफाई र रङरोगन काममा तीव्रता। आगामी बुद्ध जयन्तीबारे लुम्बिनी विकास कोषद्वारा पत्रकार सम्मेलन गरी थप जानकारी। भारतीय प्रधानमन्त्री आउने नआउने बारे जानकारी नभएको कोषको भनाइ। काठमाडौँको श्रीगढस्थित धर्मकीर्ति विहारमा सती पठान पाठ सम्पन्न। भिक्षु पन्यासारबाट सती पठानको महत्त्वबारे धर्मदेशना। गोरखाको हिनाङमा नवबुद्ध ध्यान तथा शिक्षा केन्द्रको नवनिर्मित भवन सञ्चालनमा। स्थानीय बौद्ध धर्मावलम्बीलाई पूजा तथा ध्यानको लागि सहज हुने विश्वास। र बुद्ध जयन्तीको तयारीमा जुटे म्यानमारका नागरिक। जनताको मन जित्न बुद्ध जयन्तीलाई हर्षोल्लासपूर्ण बनाउने सैन्य सरकारको तयारी। अब समाचार विस्तारमा। बुद्ध जयन्ती आउन अब 6 दिन मात्र बाँकी रहेको छ। दिन नजिकै गर्दा लुम्बिनी क्षेत्रमा तयारी पनि तीव्र पारिएको छ। मुख्य सभा हल लगायत मायादेवी मन्दिर परिसरको सरसफाई र रङ्गरोगन कामलाई तीव्रता दिएको छ। एक रिपोर्ट। लुम्बिनी विकास कोषले यसपालिको बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने निर्णय गरेपछि यतिबेला लुम्बिनीको चर्चा जबरजस्त अघि बढिरहेको छ। हुन त लुम्बिनीको चर्चा भगवान बुद्धको पवित्र जन्मस्थल भएकाले सदियौं वर्षदेखि नै चर्चामा नभएको त होइन, भइरहेकै छ। भगवान बुद्धका अनुयायीहरूको पवित्र तीर्थस्थल भएकाले यसको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नहुने कुरै भएन। जेठ 2 गते नजिकिँदै गर्दा लुम्बिनी विकास कोषका पदाधिकारी अहिले दबावमा देखिन्छन्। लुम्बिनी घुम्न आउनेबाट कुनै गुनासो आउन नदिने गरी यतिबेला कोष लुम्बिनीलाई सिंगार्न लागिरहेको छ। लुम्बिनी क्षेत्रको मुख्य आकर्षणको केन्द्र मायादेवी मन्दिरलाई रङरोगन गर्नेदेखि आसपासका क्षेत्र सरसफाई गर्न कोष अहिले जुटिरहेको छ। मुख्य समारोह स्थल निर्माणाधीन अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र भए पनि स्वदेशी तथा विदेशी विशिष्ट अतिथिदेखि सर्वसाधारण पुग्ने भनेको मायादेवी मन्दिर नै हो। मायादेवी मन्दिरमा दीप प्रज्वलन र विशेष पूजा हुने भएकाले आसपासको क्षेत्र सरसफाई हुन जरुरी भइहाल्यो। त्यसैले मायादेवी मन्दिरलाई घेरेको यो हरियो पर्खाल रूपी बगैँचाको काटछाट गरी मिलाउने काम भइरहेको छ। वरिपरि रहेका ठूला रुखले हरियाली दिई शोभा बढाइरहेको मायादेवी मन्दिरको भित्ता, झ्याल र पर्खालमा रङरोगन गरिरहेका कामदारलाई अहिले भ्याइ नभ्याइ छ। मायादेवी मन्दिरको आडमै रहेको पोखरी सफाई र पोखरीको पर्खालमा पनि रङ लगाउने काम भइरहेको छ। वरिपरि रहेको तार जालीलाई पनि रङरोगन गरिएको यो दृश्यले लुम्बिनीमा बुद्ध जयन्तीको बाह्य तयारी भइरहेको स्पष्ट बुझ्न सकिन्छ। लुम्बिनी बुद्ध धर्म मान्नेहरूको लागि पवित्र तीर्थस्थल पनि हो। मन्दिरको शीर्ष भागमा फरफराइरहेको यो राष्ट्रिय ध्वजाले यहाँ घुम्न आउने स्वदेशी तथा विदेशी सबैको लागि भगवान बुद्ध जन्मेको देश नेपाल भनी गर्भिलो सन्देश प्रवाह गरिरहेको छ। त्यति मात्र होइन, मायादेवी मन्दिरमै फरफराइरहेको बौद्ध झण्डाले यो झण्डा कुनै एक देशको मात्र नभई विश्वकै हो भनी शान्तिको सन्देश दिइरहेको छ। त्यसैले त देशी तथा विदेशी बौद्ध मार्गीहरू लुम्बिनी पुग्न पाउनुलाई स्वर्ग पुगेको महसुस गर्दछन्। नेपाल आउँदा शान्तिको महसुस गर्दछन्। त्यही भएर बुद्ध जयन्तीको अवसरमा मायादेवी मन्दिर आसपास सरसफाईको तयारी भइरहँदा पनि घुम्न पुग्ने पर्यटकको उत्सुकता यहाँ राम्रै देख्न सकिन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत मायादेवी मन्दिरभित्र तस्बिर खिच्न र टिकटक बनाउन निषेध गरिएको यो सूचनालाई इमान्दारीपूर्वक पालना गर्नु पर्यटकहरूको कर्तव्य हुन आउँछ। न्युज डेस्क, बोधी टेलिभिजन। आगामी बुद्ध जयन्तीको तयारी बारेमा लुम्बिनी विकास कोषले पत्रकार सम्मेलन गरी थप जानकारी दिएको छ। आगामी बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउने बारे लुम्बिनी विकास कोषले थप प्रश्न पारेको छ। लुम्बिनीमा आइतबार पत्रकार सम्मेलन गरी बुद्ध जयन्तीलाई भव्य रूपमा सम्पन्न गर्ने बताएको छ। बुद्ध जयन्तीको लागि आवश्यक तयारी लगभग पूरा भएको दावी कोषले गरेको छ। कोषका सदस्य सचिव सानुराजा साक्यका अनुसार ज्येष्ठ 1 गते रामग्राम र देवदहमा विशेष कार्यक्रमको आयोजना गरी बुद्ध पूजा गरिनेछ। यसै गरी ज्येष्ठ 2 गते लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन गरिने कार्यक्रम रहेको छ। उद्घाटनपछि सोही केन्द्रमा विशिष्ट अतिथि सहित विशेष कार्यक्रमको आयोजना गरिने सदस्य सचिव साक्यले जानकारी दिनुभयो। अवसरमा हामीले विगतमा पनि विभिन्न मुलुकका राष्ट्राध्यक्षहरू आउने, हाम्रै देशको राष्ट्राध्यक्ष प्रधानमन्त्री आउनु भएको कारणले गर्दाखेरि तयारी त्यसरी नै हामीले गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी पनि यो कुराहरू सत्य होस् र हामी चाँडै नै यो कुरा सम्बन्धमा तपाईँहरू समक्ष सत्य तथ्यका साथ पेश हुने हामी पर्खाइमा छौँ। मलाई विश्वास छ त्यो पर्खाइ साँचो अर्थमा सिद्ध हुनेछ भन्ने मलाई विश्वास लागेको छ र म यति मात्रै भन्न चाहन्छु त्यो सम्बन्धमा। अनि यहाँहरूले उठाउनु भएका केही कुराहरूमध्ये अहिले जुन हामीले निर्माण सम्पन्न हुन गइरहेको 5000 क्षमताको हलमा कति खर्च भयो भन्ने सम्बन्धमा यो हल भनेको नेपालकै आफ्नै स्रोत साधनबाट नेपालकै विज्ञहरूबाट डिजाइन भएर बनिएको हल हो। यसमा विदेशी विज्ञहरूको लगानी रहेको छैन। त्यो कारणले गर्दाखेरि यदि यो हललाई विदेशी विज्ञहरू राखेर टेन्डर गरेर बनाएको भए धेरै खर्च लाग्थ्यो हैन, अरबभन्दा बेसी लाग्थ्यो र अहिलेसम्म हाम्रो यो हलमा खर्च भनेको झन्डै 73-74 करोड मात्रै छ र त्यो कारणले गर्दाखेरि यसमा धेरै खर्च भएको छैन र त्यही बजेटभित्र हामी यो हल निर्माण सम्पन्न गर्न गइरहेका छौँ। जेठ 2 गते नै मायादेवी मन्दिरमा बुद्ध पूजा र शोभायात्रा कार्यक्रमको पनि आयोजना गरिनेछ। जेठ 3 गते पनि विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। त्यस क्रममा तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने बारे 2 दिने तिलौरा कोट सम्मेलन हुने सदस्य सचिव साक्यले जानकारी दिनुभयो। शाक्यहरूको राजधानी प्राचीन कपिलवस्तुलाई हामीले विश्व सम्पदामा सूचीकृत गर्नको लागि जुन डकुमेन्टहरू नोमिनेसन डोसियर तयार गर्नुपर्ने छ, त्यो नोमिनेसन डोसियर तयार गर्नको लागि चाहिने मेटेरियलहरू जुटाउनको लागि चाहिने डकुमेन्टहरू सङ्कलन गर्नलाई विभिन्न देशका विज्ञहरूको सम्मिलित हैन, त्यसमा आर्कियोलोजिस्टहरू हुनुहुन्छ, त्यसमा हिस्टोरियनहरू हुनुहुन्छ, त्यसमा विभिन्न विषयमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू सम्मिलित करिब उहाँहरू भनेको 8-10 जना जति हुन्छ र नेपालका विज्ञहरू राखेर झन्डै 25-30 जनाको विज्ञहरूको सम्मेलन हामी गर्दैछौँ यो जेठ 3 र 4 गते है लुम्बिनीमै। त्यसपछि त्यो सम्मेलनबाट एउटा डकुमेन्ट तयार हुन्छ र त्यो डकुमेन्ट भनेको भोलि नोमिनेसन डोसियर तयार गर्नको लागि त्यो एउटा आधार स्तम्भ तयार हुन्छ। बुद्ध जयन्तीलाई भव्य रूपमा सम्पन्न गर्ने दावी पत्रकार सम्मेलनमा पटक पटक गरिए पनि भारतीय प्रधानमन्त्रीको लुम्बिनी आगमन बारे भने कोषले केही जानकारी दिन सकिन। कोषले त्यस बारेमा आधिकारिक जानकारी प्राप्त नभएको बताइएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैशाख पूर्णिमा नजिकैसँगै बौद्ध तीर्थस्थलहरूमा धार्मिक पर्यटकहरूको चहल पहल बढेको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि विभिन्न देशबाट आउने धार्मिक पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको देशका नागरिकहरू बुद्ध सर्किट पछ्याउँदै नेपाल, भारत, श्रीलङ्का हुँदै म्यानमारसम्म पुग्ने गरेका छन्। मौसम प्रतिकूल रहे पनि लुम्बिनीको मायादेवी मन्दिर परिसरमा भियतनाम, श्रीलङ्का, भारत लगायतका देशबाट आएका धार्मिक पर्यटकहरू पूजा तथा दीप प्रज्वलनमा व्यस्त देखिने गरेका छन्।
Wow, because it is the first time after two year 19 COVID, so I feel very happy. I'm very happy and lucky to be here with our group from Vietnam to Nepal. पहले से अब ये जो जगह है अब काफ़ी डेवलप हो गई है। मैं यहाँ पे तकरीबन पिछले 10 साल से आ रहा हूँ। पहले से और अब में काफ़ी परिवर्तन हो चुका है और धीरे धीरे अब वो हर सुविधा यहाँ पे हम लोगों को मिल रही है जो पहले नहीं थी। और पहले पार्किंग की प्रॉब्लम्स थी, अब वो पार्किंग की प्रॉब्लम्स नहीं है। लेकिन जो हम लोगों को थोड़ी सी असुविधा होती है वो पार्किंग को लेकर इन नेपाल में, क्योंकि पार्किंग एरिया काफ़ी दूर है और काफ़ी क्लाइंट ऐसे होते हैं जो ज़्यादा चल नहीं पाते हैं, तो उनको काफ़ी दूर से यहाँ तक आने में थोड़ी सी असुविधा होती है। तो ये थोड़ी सी हम लोगों को प्रॉब्लम फेस करनी पड़ती है। अगर हम लोगों को व्हील चेयर्स और बाकी चीज़ अवेलेबल ऑन टाइम अगर हम लोगों को मिल जाए तो वो हम लोगों के लिए कन्वीनियंस होगा, हम लोगों के लिए सही होगा। बुद्ध जयन्ती नजिकिएकोले निरन्तर वर्षा भइरहेको भए पनि लुम्बिनी दर्शनको लागि पुग्ने धार्मिक पर्यटकको संख्यामा कुनै पनि कमी आएको छैन। काठमाडौँको श्रीघास्थित धर्मकीर्ति बिहारमा सती पठान पाठ गरिएको छ। धर्मकीर्ति बिहारका आवश्यक गुरुमा श्रद्धेय इन्द्रावती गुरुमाका पिता बौद्ध उपासक दिवंगत पञ्चमुनि वज्राचार्यको वार्षिक पुण्यतिथिको अवसर पारी गुणानुस्मरण सहित सती पठान पाठ गरिएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु पन्यासार महास्तवीरबाट उपस्थित सबैलाई सील प्रदान गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। सो अवसरमा भिक्षु पन्यासारबाट सती पठानको बारेमा धर्मदेशना दिनुभएको थियो। कार्यक्रममा भिक्षु निग्रोध महास्तवीर, भिक्षु पन्यारत्न महास्तवीर, भिक्षु समित लगायत गुरुमाहरूबाट सामूहिक रूपमा सती पठान पाठ गरिएको थियो। प्रत्येकले स्मृतिपूर्वक रहनुपर्ने सती पठान सूत्रको मूल मर्म रहेको बौद्ध विज्ञ डाक्टर त्रिरत्न मानन्धर बताउनुहुन्छ। बुद्ध देशनामा सर्वाधिक महत्त्वपूर्ण सूत्र हो। पाली त्रिपिटकको यो दिगो निकायको महत्त्वपूर्ण सूत्र हो। पाली त्रिपिटकमा यो फेरि मध्यम निकायमा पनि यो सूत्रको देशना भएको चाहिँ छ। यसरी एउटै सूत्रलाई सामान्यतया दुई पटक देशना गरिएको सूत्रको रूपमा यसलाई लिन सकिन्छ। अब सत्यपठान सूत्रमा विशेष रूपमा चाहिँ बुद्ध शिक्षाको महत्त्वपूर्ण विषय समाधिको बारेमा र प्रज्ञाको बारेमा यसमा विवरण दिएको भनेर भन्नुपर्यो। सतीपठान स्मृति प्रस्थान, स्मृतिलाई महत्त्व दिएको। हामी प्रत्येक क्षण स्मृतिपूर्वक रहनुपर्छ, होसपूर्वक रहनुपर्छ भन्ने कुरा नै यो चाहिँ सूत्रको मूल चाहिँ मर्म हो। जीवनमा सफल हुन र अगाडि बढ्न सती पठानले धेरै नै मद्दत गर्ने बौद्ध उपासक राजेन्द्र वज्राचार्य बताउनुहुन्छ। कसरी हामीले आफ्नो मन र शरीरमा होस राख्ने भन्ने यसको अभिप्राय हो, जुन कारणले गर्दाखेरि हामीले आफ्नो जीवनमा सफल हुनलाई, जीवनमा अगाडि बढ्नलाई यसले धेरै नै मद्दत गर्छ। मेरो बुवाको नाममा 1 वर्षको तिथिको उपलक्ष्यमा आज सधैँ भन्थे र इन्द्रावती गुरुमाको सहयोगमा यो कार्यक्रम सम्पन्न भएकोमा एकदम म आभारी छु। भिक्षु संघलाई अस्त्र परिष्कार दान गरिएको कार्यक्रममा विभिन्न बिहारबाट भन्ते गुरुमा तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। बाँकी समाचार। गोरखाको चुमनुब्री गाउँपालिका वडा नम्बर 2 को हिनाङमा नमबुद्ध ध्यान तथा शिक्षा केन्द्रको शाखा सञ्चालनमा आएको छ। हालै निर्माण सम्पन्न गरिएको नोर्ब्री हिनाङ ठाङ्ग्रु टासी छोइलिङ गुम्बा नामको सो शाखा विशेष पूजा गरी उद्घाटन गरिएको हो। नेपाल सरकारको सहयोगमा निर्माण सम्पन्न सो गुम्बाको नमबुद्ध ध्यान तथा शिक्षा केन्द्रका अध्यक्ष छोचे लामा वाङचुक, मुख्य लामा टुल्कु कर्मा धामचोय र महासचिव लामा सामदुकले उद्घाटन गर्नुभएको हो। यसअघि निर्माण भएको पुरानो गुम्बा भूकम्पले भत्किएपछि नेपाल सरकार र नमबुद्ध ध्यान तथा शिक्षा केन्द्रको सहयोगमा पुनर्निर्माण गरिएको गुम्बाका मुख्य लामा खिन्पो छोग्यालले जानकारी दिनुभयो। यो गुम्बा बुद्ध धर्म अन्तर्गत काग्यू
सम्प्रदायको हो। तिब्बतमा मूल ध्यान केन्द्र रही नवबुद्धमा स्थापना भएको यस ध्यान तथा शिक्षा केन्द्रको विश्वका विभिन्न देशहरूमा शाखा रहेको छ। दुई 2072 सालको भूकम्पबाट ललितपुरको हरिसिद्धिमा दिवंगत हुनुभएका उपासिकाहरू सहित 23 जनाको निर्वाण कामना गरी पुण्यानुमोदन गर्ने कार्यक्रम सम्पन्न भएको छ। 2072 सालको भूकम्पबाट हरिसिद्धिमा श्रद्धेय उपन्यासकार महस्तवीरको परिवारका 5 जना सदस्य सहित हरिसिद्धिका बौद्ध उपासिका दिलशोभा महर्जन, आयतकुमारी महर्जन लगायत 23 जना दिवंगत हुनुभएको थियो। दिवंगतहरूको सुखावती कामना गरी हरिसिद्धि स्थित पुण्य उदय विहारमा परित्राण पाठ गरी पुण्यानुमोदन गरिएको हो। पुण्यानुमोदन गर्नु अघि अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महस्तवीरद्वारा उपस्थित सबैलाई सील प्रदान गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। दिवंगतहरूको स्मृतिमा गरिएको कार्यक्रममा श्रद्धेय भिक्षु धम्मशोभन महस्तवीरबाट पुण्य साधना बारे धर्मदेशना दिनुभएको थियो। कार्यक्रममा भिक्षु संघद्वारा सामूहिक परित्राण पाठ गर्नुभएको थियो। हरसिद्धिमा यो भूमिकम्पबाट करिब 23 जवान मृत्यु भएको छ। त्यसमध्ये हाम्रा परिवार 5 जना छन्। हाम्रा आमा दिलमाया महर्जन, अझै आयतकुमारी महर्जन लगायत 5 जना मृत्यु भएका हाम्रा परिवार हुन्। वार्षिक रूपमा यस्तो भूकम्पबाट दिवंगत भएका उहाँहरूको पुण्य स्मृतिमा विभिन्न तरिकाले पुण्य गरिरहेका छु। तर यसपाल यहाँ बिहारमै, यो हरसिद्धि बिहारमै उहाँहरूको सबैको नाममा यो पुण्य कार्य गर्ने भन्ने योजना आएको छ। त्यसकारणले आज दिन यहाँ पुण्य उदय बिहारमा हाम्रा श्रद्धेय अनागारिका महासर गुरुमा, सारवती गुरुमा, उहाँहरूको अगुवामा हाम्रो परिवारका सबै ज्ञातिवर्गहरू यसमा डाटा भएर सबै भन्टे गुरुआमालाई निम्त्याएर यो भोजन दान गरेको छु। 2072 सालको भूकम्पमा श्रद्धेय उपन्यासकार महस्तवीरको परिवारका 5 जना सदस्य सहित हरिसिद्धिमा 23 जनाले ज्यान गुमाएका थिए। तिनै दिवंगतहरूको स्मृतिमा भिक्षुहरूलाई निमन्त्रणा गरी सामूहिक परित्राण पाठ गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार सरकारले बुद्ध जयन्तीलाई उल्लासमय बनाउन सरकारी बिदा दिनुको साथै राष्ट्रिय तवरबाट विभिन्न बिहारहरूमा विशेष कार्यक्रम गर्ने तयारी गरेको छ। सैन्य शासन चलिरहेको म्यानमारमा सरकारका गतिविधिबाट बौद्ध धर्मावलम्बीहरू खुसी छैनन्। देशमा शान्ति स्थापनार्थ सेनाले सरकार जनताकै हातमा सुम्पनु पर्ने उनीहरूको माग रहेको छ। तर जननिर्वाचित सरकारलाई सत्ताबाट निकाल्ने अभियानको नेतृत्व गरेका सैन्य प्रमुख मिन आङ हिल अहिले आफूलाई बुद्ध धर्मको रक्षकका रूपमा स्थापित गराउन प्रयास गरिरहेका छन्। त्यसैले पनि उनले देशभरका बिहारहरूलाई बुद्ध जयन्ती मनाउन राष्ट्रिय स्तरबाट सहयोग गर्ने वचन दिएका छन्। त्यसो त म्यानमारमा 90% भन्दा बढी नागरिक बौद्ध धर्मावलम्बी रहेकोले पनि बुद्ध जयन्तीको तयारी नागरिक स्तरबाटै अगाडि बढेको छ। देशभरका बिहार तथा गुम्बाहरूलाई रङ्गरोगन गरेर सजाउने काम भइरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 6 दिन मात्र बाँकी। मायादेवी मन्दिर परिसरको सरसफाई र रङ्गरोगन काममा तीव्रता। आगामी बुद्ध जयन्तीबारे लुम्बिनी विकास कोषद्वारा पत्रकार सम्मेलन गरी थप जानकारी। भारतीय प्रधानमन्त्री आउने नआउने बारे जानकारी नभएको कोषको भनाई। काठमाडौँको श्रीघर स्थित धर्मकीर्ति विहारमा सत्य पठान पाठ सम्पन्न। भिक्षु उपन्यासकारबाट सत्य पठानको महत्त्वबारे धर्मदेशना।
गोरखाको हिनाङमा नवबुद्ध ध्यान तथा शिक्षा केन्द्रको नवनिर्मित भवन सञ्चालनमा स्थानीय बौद्ध धर्मावलम्बीलाई पूजा तथा ध्यानको लागि सहज हुने विश्वास। र बुद्ध जयन्तीको तयारीमा जुटे म्यानमारका नागरिक, जनताको मन जित्न बुद्ध जयन्तीलाई हर्षोल्लासपूर्ण बनाउने सैन्य सरकारको तयारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।